हामी चितलाङको यात्रा गर्दैछौँ हैन। त्यही भएन मे बवाल हो नि त। Look at the view. हो यही बाटो हो के? यही बाटो हो के? मलाई थाहा छ क्या। फर द फर्स्ट टाइम सुषमा चाहिँ मेरो भ्लगमा आएको छ है। कुन बेरिङ पङडाङ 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 हान्छ जति बनायो नि। ट्याटु देखाइदिन्छु ल। ट्याटु ट्याटु सो हे गाइज गुड मर्निङ एभ्रिवान है। गुड मर्निङ भन्दा नि गुड आफ्टरनुन भनौँ। अनि अहिले चाहिँ म यहाँ लोकन्थलीमा छु काठमाडौँ सुषमाको घरमा है। अनि यो चाहिँ लुक एट हियर गाइज। यसमा चाहिँ मैले नयाँ स्टिकर हालेँ श्रवण ब्लग्सको। कस्तो देखिरहेछ अलिकति यो ठुलो देख्यो। यो चाहिँ म चेन्ज गराउँछु। यति सानो सानो पार्नुपर्ने छ होइन यतिमा। अनि भिडियोमा यतिमा राख्ने हो कि ठ्याक्क मिलाएर है। सो त्यही नै हो। अनि आज चाहिँ हामी चितलाङ जान लागेको। अनि म वनपाबाट भ्लग बनाउँदै आउँदा यहाँ आउँदाखेरि त चलेकै रहन्छ कि भ्लग नै है। त्यही भएर गोप्रो नै चलेको थिएन। त्यही भएर अब चाहिँ उसलाई लिएर जान्छु है त गाइज। अल राइट गाइज अल राइट है। अहिले चाहिँ हामी लोकन्थली पुग्न लाग्यो। यता भित्रको बाटो हो। मलाई यो बाहिर यताको ठाउँको नाम चाहिँ थाहा छैन बट दामी नै छ। अनि मेरो यो कोन बेरिङले चाहिँ अलिकति दुःख दिइरहेछ है। सो हेलो एन्ड नमस्ते एभ्रिवान। होप सो सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै नै छु। सो नेक्स्ट डे नेक्स्ट भ्लग गाइज। अनि आज चाहिँ मजाले भ्लग बनाउँदै हामी चितलाङको यात्रा गर्दैछौँ होइन। अनि रोशन माको चाहिँ उहाँ के अरे लोकन्थली चोकमा बसेर सराब पिरहनु भएको छ मलाई होइन। फोन गर्दै सराप्दै। सो हामी चाहिँ चाँडोभन्दा चाँडो पुग्नुपर्ने हुन्छ। कोन बेरिङले चाहिँ अहिले गिद्दी हानिरहेछ क्या। कोन बेरिङ पङडाङ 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 हान्छ जति बनायो नि। यसको फेरि नफेरिकन हुने रहेछ क्या। अनि फेर्नै पर्ने हुन्छ। अनि आज चाहिँ फर द फर्स्ट टाइम सुषमा चाहिँ मेरो भ्लगमा आएको छ है। सो रोशन माकाजु चाहिँ अगाडि छ हामी पछाडि छौँ है। अब जाँदैछौँ के हुन्छ हेरौँला। त्यही त हो नि गाइज। अहिले बाटोमा भेटौँला है त। अब केही हो यही बाटो कति देखाएर आउनु होइन गिद्दी लाग्छ नि त। त्यही भएर अहिले भेटौँला है त गाइज। मेरो हतपत त्यस्तो आउँदैन होइन। मेरो बढी होइन कोटेश्वर साइडसम्म हुन्छ। त्योभन्दा यता चाहिँ लगभग रियल्ली नै आएर हुन्छ रियल्ली एकदम होइन। सो आज भ्लग हुँदैछ गाइज। मजाले हेरिदिनु होला होइन। माया देखाइदिनु होला। त्यही त हो नि। ओए भोक लागेको छैन? भोक लागेको छैन? भोक यो चाहिँ नाइका भन्ने ठाउँ रहेछ होइन। मलाई पनि त्यस्तो थाहा थिएन। अब बिस्तार थाहा हुँदैछ। थाहा छ सिधै जाने बाटो नआइन्जेलसम्म। के छैन? अघि नहाले होइन मलाई थाहा नभए हो। फुल आएको छ भाइ फुल। कुनले नि गर्नुपर्छ पुरै टाइट गरिदिनु ल त। बरु ह्यान्डल टाइट भयो नि होस्। हजुर भयो त गाइज। अहिले हामी कुन ठाउँमा आइसक्यौँ? सतुङ्गल भन्ने ठाउँमा आइसकेका छौँ होइन। अनि अब चाहिँ हामी जाँदैछौँ मजाले। अलि जाडो हुँदैछ है। भर्खर खाजा खाएर निस्केका हामी। हैट कस्तो जाडो यार। आम्मा देख्यो मलाई नि याद रहेछ।
च्वाचे भने 1 नम्बरको च्वाचे मुला अब गर्दै हिँड्दो रहेछ तेरिका छोड्दा नि छोड्दैन जाँदैन कस्तो माकडक्स रहेछ चन्द्रगिरीपट्टि जाँदैछौँ हामी मेरो यहाँको सबैभन्दा फर्स्ट हुन्छ नि अहिलेसम्ममा यो ठाउँमा आएको चाहिँ फर्स्ट भ्लग हो है मेरो यो मासतिरको चाहिँ मैले अहिलेसम्म खिचेको छैन यहाँको भ्लग छैन मैले बनाएको होइन गाइस हो यहीँबाट हो क्या अब यताबाट जाने होला अब हामी चाहिँ के भने चितलाङ यतै मासतिर त होला नि चितलाङ मासतिर हो त है जाडो भयो कस्तो जाडो भएको यार मलाई कसम यस्तो जाडो त हुनु नपर्ने हो नि किन यस्तो जाडो भएको खै त च्वाचेहरू कहाँ गयो हो यही बाटो हो के मलाई थाहा छ क्या तिमी गएको छौ कति माथिसम्म म अहिले देखाउँछु होइन अनि त्यहाँबाट चाहिँ मेरो एउटा फोटो थियो नि थाहा छ त्यो बाइक ढुङ्गाको बिचमा हो त्यहाँनेरि त्यहाँसम्म पुग्यो ओए माका के अरे टाउकेको अफरोड किङ बाइक लिएर आउनु पर्छ नि ओए हाइट बाटै डेन्जर छ यार डट बाइक लिएर आउनु पर्ने ठाउँ छ भित्री बोकेर आइएछ यस्तै हो गाह्रो छ त्यही भएन मेरो बाबा हाल हो नि त भ्यू त सनसेट पनि भइरहेछ के चाहियो भने योभन्दा पुगिसकेका छौँ मजाले ओम अध्याय रिट्रिट एन्ड रिजोर्ट ओम अध्याय कि के हो अध्याय ल जेसुकै होस् हामी पुगिसक्यौँ अँध्यारो छ मैले गोप्रोबाट भ्लग बनाउनु पाइनँ किन भन्दाखेरि गोप्रोको ब्याट्री चाँडै सक्यो चिसोको कारण सो अलराइट गाइज हामी चाहिँ ओम अध्याय रिजोर्ट भन्ने ठाउँमा आइसक्यौँ यहाँ चाहिँ खतरा उ भइरहेछ होइन अहिले कपिराइट लाग्न सक्छ मेरो भिडियोमा त्यही भएर म धेरै बोल्दिनँ सो अलराइट गाइज है अहिले चाहिँ म यो चितलाङ भन्ने ठाउँमा आइसकेको छौँ हामी अनि यतापट्टि छन् बसिरहेछन् नुहाउन गएका छन् सबैजना होइन अनि म चाहिँ नुहाइनँ किन भन्दा मलाई जाडो भयो अहिले है अनि आज चाहिँ मजाले दामी नै भ्लग आइरहेछ होइन आउँछ पनि अब झन् मिठो भ्लग आउँछ फेरि लङ टुरको नि भ्लग आउँछ है अनि यस्तै हो बाहिरको म्युजिक बढी आएर होला है त्यसको लागि चाहिँ आइम रियली सरी बाहिर बबाल रमाइलो भइरहेछ है यस्तै हो रमाइलो छ गाइज रमाइलो छ अनि लुक एट द भ्यू गाइज दामी अब एकछिन बस्ने हो अनि त्यसपछि सबजना निस्केपछि चाहिँ हल्का रमाइलो गर्नु पऱ्यो होइन यत्रो लामो आएको बिहानदेखि त होइन 4 घन्टा जति लाग्यो कोन बेरिङले गर्दा झन् बिजोक भयो है अनि हात हल्का देखिरहेछ
अहिले भेटौँला त गाइस